नेपाली कांग्रेसभित्र एकदमै तपाईको भयावह स्थिति छ। यस विषयमा तपाईहरु जानकार हुनुहुन्छ, के चलो छ र कांग्रेस फुटको संघारमा पुगेको भन्ने कुरा सशक्त रूपमा मिडियामा आएको छ। अब कांग्रेस फुट्छ कि जुटेर अगाडि बढ्छ, अब चाहिँ महाधिवेशन विशेष हो कि नियमित हुन्छ, या महाधिवेशन नगरेर चुनावमा जान्छ कि महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर चुनावमा जान्छ। जसरी बालनलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर चुनावको तयारी गरिरहेको छ, त्यसरी नै नेपाली कांग्रेसले पनि कसलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर चुनावको तयारी गरिरहेको छ भन्ने कुरा पनि आएको छ। यो के हो र नेकपा एमाले र नेपाली कांग्रेस गठबन्धन गरेर चुनावमा जान्छन् भन्ने कुरा पनि सशक्त रूपमा आएका छन्। अघि रासोपाका नेताले पनि यो लगाउनु भएको छ, आरोप हो कि सही हो, यस विषयमा के छ धारणा समग्रमा आफ्ना विचार प्रस्तुत गरिदिनु हुन म नेपाली कांग्रेसका युवा नेता प्रकाश रसाइली स्नेहीलाई हार्दिक अनुरोध गर्दछु।